आज म तपाईहरुलाई B.Ed फर्स्ट इयरको यो म्याथ सब्जेक्ट यो क्याल्कुलस भन्ने यो सब्जेक्टको युनिट 15 जसमा चाहिँ इन्फाइनाइट इन्टिग्रल भनेर चाहिँ रहेको छ। यो युनिट 15 को आज म तपाईलाई चाहिँ सल्युसनहरु शेयर गर्न गइरहेको छु। युनिट 15 मा चाहिँ यहाँनिर रहेको छ इन्टिग्रल इन्फाइनाइट इन्टिग्रल्स इम्प्रोपर इन्टिग्रल्स भनेर चाहिँ यो रहेको छ। यो युनिट 15 को आज म तपाईलाई चाहिँ यहाँनिर मसँग भएको यो सल्युसन आज म तपाईलाई शेयर गर्न गइरहेको छु। तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई नोट गर्नुस् र नोट गरिसकेपछि त्यसपछि एक एक गरेर तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ म मेरो भोइसलाई अब म्युट गर्ने छु। तपाईले चाहिँ आफ्नो इच्छा अनुसारले चाहिँ तपाईले जसरी सजिलो लाग्छ त्यसरी तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई नोट गर्न सक्नुहुन्छ।
यो चाहिँ रहेको थियो युनिट 15 को यो इन्फाइनाइट इन्टिग्रल्स इम्प्रोपर इन्टिग्रल्स भन्ने यो युनिटको चाहिँ आज म तपाईँलाई चाहिँ यो सेयर गरेको छु, सल्युसनहरू सेयर गरेको छु। तपाईँले चाहिँ भिडियोलाई पज गर्दै नोट गर्न सक्नुहुन्छ। नोट गरिसकेपछि तपाईँले चाहिँ एक एक गरेर तपाईँले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्। सुरुदेखि तपाईँले चाहिँ यो नोट गर्नुहोस्। नोट गरिसकेपछि त्यसलाई चाहिँ एकचोटि सर लाएर हेर्नुहोस् र अनि त्यसपछि क्वेसन सार्नुहोस्। क्वेसन कपी गरिसकेपछि त्यसलाई तपाईँले चाहिँ आफ्नो तरिकाले चाहिँ तपाईँले चाहिँ अघि जुन तपाईँले चाहिँ नोट गर्नुभएको छ त्यसलाई चाहिँ सर हेर्नुहोस् कसरी यसमा सल्भ गरिएको छ र त्यही अनुसारको तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यो सबै सोल्युसनहरूलाई चाहिँ नोट गरेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको युनिटहरूको पनि म तपाईँलाई यसरी नै सल्युसनहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।